सम्झिरहन्छु भुल्न ए हाई नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरू सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरू तपाईँले पछिल्लो समय देख्न सक्नुहुन्छ टिकटकभरि नै यस्तो खालको भिडियो चाहिँ एकदमै ट्रेन्डिङमा रहेको छ र तपाईँले पनि यस्तो खालको भिडियो एडिट गर्न चाहनुहुन्छ टिकटकबाटै र क्यापकटको ट्याम्पलेट युज गरेर बनाउन चाहनुहुन्छ भने चाहिँ सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरेर सँगै जोडिनुहोला। र साथीहरू भिडियोलाई सुरु गरिहालौँ। अब साथीहरू आफ्नो मोबाइलमा रहेको टिकटकलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँले यहाँनिर मैले तपाईँलाई डिस्क्रिप्सनमा यो भिडियोको लिङ्क राखिदिएको छु। तपाईँले त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने सिधै तपाईँ मेरो प्रोफाइलमा आउनुहुनेछ, यानि कि यो भिडियोमा आउनुहुनेछ। र आइसकेपछि साथीहरू तपाईँले यहाँनिर फेरि भिडियो एडिट भन्ने देख्न सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँले छिटोभन्दा छिटो क्लिक गर्नुहोला, छिटो क्लिक गर्नुहोला। यो क्लिक गर्न बित्तिकै तपाईँको मोबाइलमा युज ट्याम्पलेट भन्ने आउँछ, त्यसलाई चाहिँ तपाईँ क्लिक गर्नुपर्ने हुन्छ। नत्र साथीहरू ओपन क्यापकट भन्ने आउँछ साथीहरू, त्यहाँ पुग्नुहुनेछ। त्यसो भएर तपाईँले चाहिँ छिटो ट्याप गर्नुपर्ने हुन्छ, यानि कि क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर म छिटो क्लिक गरिहाल्छु। जसरी साथीहरू तपाईँले यहाँनिर दुईचोटि क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईँ यहाँनिर यस्तो खालको अप्सनमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर यो भिडियोलाई एकचोटि हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर तपाईँले त्यसपछि तल देख्न सक्नुहुन्छ युज ट्याम्पलेट भनिएको छ, त्यहाँ तपाईँले एकचोटि क्लिक गर्नुहोला। र साथीहरू क्लिक गरिसकेपछि यो भिडियोको लागि चाहिने भनेको एउटा मात्र फोटो रहेको छ। तपाईँले यहाँनिर माथि भिडियो पनि लिन सक्नुहुन्छ, तर भिडियो लिँदा चाहिँ अति उत्तम हुँदैन साथीहरू। त्यही भएर तपाईँले यहाँनिर फोटोसमा एकचोटि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँले यहाँनिर लिन चाहेको फोटोलाई चाहिँ लिनुहोला। जस्तै साथीहरू म यहाँनिर यो फोटोलाई लिन्छु र यो फोटोलाई सेलेक्ट गरिसकेपछि यहाँनिर अलरेडी यहाँनिर आइसक्छ। त्यसपछि तपाईँले यहाँनिर नेक्स्टमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि साथीहरू क्लिक गरिसकेपछि तपाईँको फोटो यहाँनिर भिडियो रेडी भएर आइसक्छ। साथीहरू तपाईँको फोटो यहाँनिर बढेको भएर भिडियो रेडी भएर आइसकेको छ। अब तपाईँले यहाँनिर प्ले गरेर पनि हेर्न सक्नुहुन्छ, नभए तपाईँले यहाँनिर एक्सपोर्ट गरिदिनु होला। अब साथीहरू एक्सपोर्ट गरिसकेपछि तपाईँले यहाँनिर विदाउट वाटरमार्क फ्रम टिकटक भनिएको छ, यसमा एकचोटि क्लिक गरिदिनु होला। फाइनल साथीहरू यहाँनिर तपाईँको भिडियो चाहिँ रेडी भइसकेको छ। अब तपाईँले यहाँबाट डाइरेक्ट तपाईँले टिकटकमा सेयर गर्न सक्नुहुन्छ, या त तपाईँले ग्यालेरीमा सेभ भएको हुन्छ भिडियो, त्यो भिडियोलाई पनि तपाईँ टिकटकमा सेयर गर्न सक्नुहुन्छ साथीहरू। हुन्छ साथीहरू, यसरी साथीहरू तपाईँले सजिलैसँग होइन यस्तो खालको भिडियोलाई चाहिँ बनाउन सक्नुहुन्छ आफ्नो फोटो युज गरेर होइन। सजिलैसँग बनाउनु होला भन्दै अर्को भिडियोमा तपाईँलाई फेरि भेट्नेछु। छुट्टिन्छु, नमस्ते।